प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट जिसु बढाई। र आज हामीहरू भाग्यवश हाम्रोमा यहाँ ट्रेनिङ हुँदै थियो। विशेष गरिकन यो कोभिडको विषयमा हेडनहरूले धेरै ठाउँमा यस्तो जागरुक ट्रेनिङहरू अनि धेरै अरू कुरोहरूमा हामीलाई ज्ञान दिइरहेको छ। अनि त्यो ट्रेनिङको टोलीमा हाम्रो सिस्टर हुनुहुन्छ, सिस्टर कार्मेला। उहाँलाई हामी सबैले माया गरेर सिस्टर छुङ्कु भन्छौँ। र सिस्टर कार्मेला, तपाईँलाई यस्तो ट्रेनिङको बिचमा पनि मैले लिएर आएँ बिकज है हाम्रो दर्शकवृन्दलाई धेरै कुरो अझ यो विषयमा कोभिड विषयमा भयो, यो सेकेन्ड वेभ विषयमा भयो होइन। यसमा तपाईँहरू एकदमै युआर भेरी एक्सपर्ट इन दिस फिल्ड र तपाईँलाई थ्याङ्क यू भेरी मच जिसु बढाई। र सर्वप्रथम अब दर्शकवृन्दलाई है तपाईँलाई इन्ट्रोड्युस गर्दाखेरि तपाईँको जन्मथलो है, तपाईँ खासमा चाहिँ बेसिकली कहाँको हुनुहुन्छ? मेरो घर चाहिँ मनसङ सिन्कुना प्लान्टेसन कमान हो। हजुर, मनसङ हजुर, बडा मजाको जग्गा छ नि सिस्टर। हजुर, यहाँको मान्छेहरूले मनबाटै सङ पनि गाउँछ एकदम क्या। त्यसै कारणले सबैजना एकदम मजाको हुन्छ मनसङ। रम्फूको माथि पऱ्यो है। हजुर, यताबाट गयो भने चाहिँ तपाईँको होम्सको अलिकति यस्तो गर हजुर, सिधा जानु पऱ्यो, हजुर। यता अलगढापट्टि होइन है। होइन, हजुर। हजुर, अन्त तपाईँ मनसङ, तपाईँको एडुकेसन अब अर्ली एडुकेसन, प्राइमेरी एडुकेसन चाहिँ कहाँ गर्नुभयो? हजुर, मैले प्राथमिक पाठशाला चाहिँ गाउँकै पढेको हो, क्लास 4सम्म। अनि त्यस पश्चात क्लास 5 अनि 6 सन्त जर्जबाट पढे पश्चात हाम्रो जेजुएट फादर जोन विङ्गाम आउनुभएको थियो। उहाँको सल्लाह अनि उहाँको मद्दतद्वारा चाहिँ मैले फर्दर स्टडिज सन्त फिलोमिनाबाट गरेको। ओके, फादर विङ्गाम, उहाँको नाम एकदमै मनसङमा चाहिँ फेमसै छ। विशेष त्यो मनसङको त्यो अहिलेको स्कुल बनाउनुमा उहाँको हात छ भन्ने मैले सुनेको थिएँ है। र तपाईँ यता फिलोमिनास पढ्नुभयो। अब मेरो एउटा क्वेसन गर्नु आँटेको थिएँ, तर मैले यो क्वेसनलाई सायद नगर्दा पनि हुन्छ होला, किनभने तपाईँले अब सिस्टर हुने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो भनेर है। अनि फिलोमिना भन्नुहोस् त, अब फिलोमिना र अब जस्तै सेन्ट जर्ज डाइसिजन प्रिस्टहुड भनेछ नि है। र अवश्य तपाईँको सिस्टर हुने चाहना, भोकेसन स्पेसली क्लुनी हुने है, यसमा फिलोमिनाको के हात छ कि? अफकोर्स है, म सन्त फिलोमिना आएकोदेखि नै हस्टेलमा बस्थेँ। अनि उहाँको त्यहाँ हस्टेलको सिस्टरहरूले हाम्रो हेरचाह गरेको, हाम्रो स्पेसली हाम्रो आत्मिक जीवन स्टडी त हुँदै नै थियो हाम्रो है, एजुकेसनमा त उहाँले धेरै नै ध्यान दिनुभएको थियो, तर हाम्रो जुन चाहिँ आत्मिक क्षेत्र थियो धेरै राम्रो प्रकारले हेर्नुहुन्थ्यो। विशेष गरेर जुन चाहिँ आइतबार पछिको जुन चाहिँ हाम्रो सोदालिटी ग्रुपको क्लासेसहरू हुन्थ्यो है, त्यसमा चाहिँ उहाँहरूले धेरै नै हामीलाई प्रभावित गर्नुभएको थियो एउटा सिस्टरको जीवन अपनाउनुको लागि चाहिँ। अनि हाम्रो डेली मास जुन चाहिँ हामीले एभ्रिडेको मास जान्थ्यौँ त्यो पनि, अनि सिस्टरहरूसँग बस्दा धेरै कुराहरू सिकेँ। अनि उहाँहरूको जीवन चाहिँ हाम्रो लागि एकदमै प्रेरणात्मक थियो। अनि मेरो ग्रुपमा हामी थुप्रै नै थियौँ इच्छा गरेकोहरू त, तर अनफर्चुनेटली है हामी धेरै त जान सकेनौँ। गएको पनि हामी 2 जना सँगै थियौँ, एकजनाले अलरेडी डिस्कन्टिन्यू गरे आफ्टर 3 इयर्स है अफ प्रोफेसनको। अनि म चाहिँ अहिले पनि हिँडिरहेको छु यो बाटोमा है। प्रेज द लर्ड। अब बिब्लिकलै भन्नु भने पनि भनिन्छ नि, मेनी आर कल्ड, फ्यु आर चुजन होइन। बट आइ एम स्योर आफ्टर अब यो प्रशिक्षणपछि उनीहरूको जीवन अफकोर्स दे विल एन्ड दे आर लिभिङ देयर लाइफ एज गुड क्रिस्चियन, गुड ले पर्सन। हामी पनि त्यही भन्ने गर्छौँ क्या। र त्यति बेला तपाईँको त्यहाँ फिलोमिना भन्दा चाहिँ को हुनुहुन्थ्यो? सिस्टर मेरी क्लेट? हजुर, सिस्टर मेरी क्लेट हुनुहुन्थ्यो अनि सिस्टर डेक्लिन पनि हुनुहुन्थ्यो। अनि सिस्टर ट्रिजा र सिस्टर डेक्लिनलाई अलिअलि भेटेँ। विशेष गरी उहाँहरूलाई चाहिँ हामीले हस्टेलमा भन्दा म चाहिँ एज अ बास्केटबलर उहाँहरू चाहिँ हाम्रो जब म्याचेसहरू फाइनल खेल्नु पर्न जान कहीँ पनि हुन्थ्यो, उहाँहरू चाहिँ एभ्री डे नै आउनुहुन्थ्यो। सिस्टर ट्रिजा र सिस्टर डेक्लिन
इन द्याट वे दे टु हेभ प्लेड अ भेरी भाइटल रोल है हामीलाई डिसिप्लिन यो स्पोर्ट्सम्यानसिपको स्पिरिटहरू चाहिँ सिस्टर डेक्लिन र सिस्टर ट्रिजाले चाहिँ हामीलाई धेरै हामी क्लास 6-7 थियौँ तर उहाँहरू आउँछ भनेपछि त हाम्रो डल्लै गेमै बदलिन्थ्यो है त्यति साह्रो हामीलाई डर लाग्थ्यो तर डर सँगसँगै वी आर भेरी हाई रेस्पेक्ट टुवर्ड्स सिस्टर्स तर इन्फ्लुएन्सियल चाहिँ बेसी चाहिँ अब सिस्टर मारी क्लेयर हुनुहुन्थ्यो किनभने उहाँसँग हामी काम गर्थ्यौँ उहाँसँग हाम्रो क्लासेसहरू हुन्थ्यो फेरि स्कुलमा पनि उहाँले हामीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो र ज्यादातर हाम्रो जोगाजोग चाहिँ सिस्टर मारी क्लेयर सिस्टर एड्रिना है उहाँहरूसँग हुन्थ्यो सिस्टर क्रिजान्ताहरूसँग हजुर तपाईँले भन्नुहुँदाखेरि चाहिँ अहिले कता कता मलाई याद हुँदैछ क्या त्यो तपाईँ सेन्ट एन्स हस्टेलमा है अहिले कता कता याद हुँदैछ अब चाहिँ त्यो पिक्चर बिस्तारै आउँदैछ तपाईँको दिदी माला दिदी उहाँलाई चाहिँ मैले पुदुङमा चिनेको खासमा पहिला पुदुङमा म त्यति बेला लोले हुँदाखेरि भरे पछि पो याद भयो तपाईँहरू चाहिँ दिदी बहिनी रहेछ भनेर है एनिवे धेरै कुरो जिन्दगीमा ढिलो नै जानिन्छ है र तपाईँको अब भयो क्लास 10 अब त्यहाँदेखिको चाहिँ तपाईँ तल क्लुनी नोभी के भन्छ क्लास 11 देखि चाहिँ क्लुनी नोभी सेट गएको हजुर हजुर 11-12 पनि फिल्ममै पढ्नुभयो हजुर त्यहाँको तपाईँको फर्दर स्टडिज चाहिँ फर्दर स्टडिज चाहिँ त्यति बेला भएन हामी एकैचोटि रिलिजियस लाइफको ट्रेनिङ हामी जुन चाहिँ फर्स्ट इयर पोस्टुलेन्ट भनिन्छ त्यो चाहिँ हामीले सिलिगुडी याद भयो मलाई जलपाइगुडीबाट गरियो हजुर त्यसपछि नोभिसेट आयो अनि प्रोफेसन चाहिँ मेरो 2008 मा भएको 12 मेमा हजुर 2008 त्यहाँदेखिको पछि अब प्रोफेसन पछि त्यहाँदेखि तपाईँको ओबिडियन्स भन्छ नि है हामी चाहिँ मिनिस्ट्री भन्छौँ क्लुनीमा चाहिँ ओबिडियन्स भन्छ है तपाईँको अब अहिलेसम्म चाहिँ तपाईँको ओबिडियन्स तपाईँको मिनिस्ट्री चाहिँ कहाँ कहाँ भयो सर्वप्रथम सिस्टर भए पश्चात मैले पहिलो मेरो ओबिडियन्स गिडब्लिङ पाएको थिएँ गिडब्लिङमा चाहिँ म 1.5 साल जस्तो बसेँ त्यहाँनिर मैले स्कुल पढाउँथेँ साथसाथै हस्टेलको नानीहरूलाई हेर्थेँ अनि क्रुसबिरको नानीहरूलाई पनि हेर्थेँ अनि चर्चको कार्यभारहरू सम्हाल्थेँ अनि त्यस पश्चात हाम्रो सेन्ट मेरिज स्कुल जहाँ हाम्रो कालिम्पोङको स्पेसल चिल्ड्रेनहरूको स्कुल छ त्यहाँबाट सिस्टर ट्रेनिङमा गएकोले गर्दाखेरि 1.5 साल पश्चात म सन्त जोसेफ कन्भेन्ट है कालिम्पोङमा आएँ फर्स्ट 8:30 देखि 11:30 सम्म स्पेसल चाइल्डहरूलाई माथि पढाउँथ्यो विदाउट ट्रेनिङ है साह्रो थियो तर त्यति गाह्रो त भएन र पनि त्यो स्ट्रगल पनि पार भयो अनि यो सेकेन्ड हाफ अफ द डे चाहिँ मैले कन्भेन्टमा पढाउँथेँ अनि पढाउँदै 2011 त्यहाँ पनि 1.5 साल जस्तो बसेँ अनि आफ्टर 3 इयर्स हाम्रो जुन चाहिँ रिन्युअल अफ द भाउजहरू हुन्छ फर्दर स्टडिजहरू प्लान हुन्छ मेरो लागि चाहिँ सिस्टरले नर्सिङको लागि भन्नुभयो अनि मैले 2011 मा पटनाबाट चाहिँ पटना होली फ्यामिली हजुर कुर्जीबाट चाहिँ नर्सिङ थालेँ अनि 2015 मा चाहिँ सक्नु है र दर्शकवृन्दको लागि मैले भनिदिन्छु तपाईँले स्पेसल चाइल्ड भन्नुभयो है धेरैले सायद बुझ्दैन होला क्लुनीले चाहिँ एकदमै ठुलो उहिलेदेखि हामी सानो हुँदादेखिको मेरो बुद्धि आएकोदेखिको मैले अब जानेको हामी चाहिँ अब डेफ एन्ड डम स्कुल भन्थ्यौँ तपाईँले त्यो सेन्ट एग्नेसको उतापट्टिको त्यहाँनिर गर्नुभयो है त्यो अब साह्रै पर्छ नि अब है तर अब यहाँदेखिको अब तपाईँको अब भनौँ भोकेसन एज अ नन छँदैछ हो त्यहाँबाट यो नर्सिङ चाहिँ लाइक अब भोकेसन विदिन अ भोकेसन जस्तो लाग्छ तपाईँलाई वाट इज यर टेक अन इट तपाईँ के भन्नुहुन्छ एक्चुली मलाई डिसर्न गर्नु एकदमै साह्रो थियो सिन्स आई वाज इन एजुकेसन फिल्ड म अलरेडी 3 साल पढाइसकेको थिएँ र जब मलाई प्रोभिन्सियलद्वारा मेरो लागि नर्सिङको प्रस्ताव राख्यो त्यस समय मैले समय पनि मागेँ अनि घरकोहरूले पनि त्यति एन्करेज गरेन अनि मेरै सम सिस्टर्स लाइक सिस्टर मारी क्लेयरहरू है अनि सिस्टर इडेलहरूले पनि त्यति एन्करेज त गर्नुभएको थिएन र पनि हजुर नर्सिङमा चाहिँ अनि पहिलो वर्ष गएको वर्ष चाहिँ म पनि अलमल्लै थिएँ त्यति स्योरै थिइनँ अनि फादरहरूले पनि जसले मलाई चिन्थ्यो लाइक फादर फेड्री है उहाँले भन्नुहुन्थ्यो तिमीलाई त एउटा
सक्षम टिचर है शिक्षक भएको मैले देखेको थिएँ तल पढाउँदाखेरि हेर्दाखेरि बोलेको देख्दाखेरि तिमीले चाहिँ किन बाटो बिरायौ भनेर सोध्नुहुन्थ्यो अन्त त्यो एकदमै रङ प्रोफेसन चुज गर्यो भनेर थुप्रैले भन्थ्यो नट ओन्ली माई सिस्टर्स तर थुप्रो जो प्रिस्टहरूले मलाई चिन्नुहुन्थ्यो अनि इट वाज बिट डिफिकल्ट इन द बिगिनिङ है सुरुमा चाहिँ मलाई गाह्रो पनि भयो अनि म नर्सिङमा त्यति ध्यान पनि दिइनँ सेकेन्ड इयर त झन् हाम्रो जुन चाहिँ मेडिकल सर्जिकल स्टडिज हुन्छ एकदमै गाह्रो हुन्छ है तर मैले मेन नर्सिङको मैले आफूले फोकस गरेको अथवा यसको महत्त्व बुझेको चाहिँ थर्ड इयरदेखि हो जब चाहिँ मैले गाइनेकोलोजी अनि अब्स्टेट्रियन्समा गरेँ है पिडियाट्रिसियन कोर्सेसहरू गरेँ त्यहाँदेखि चाहिँ मैले जब त्यो एउटा आमाले त्यो गर्भवती आमाले जब एउटा शिशुलाई जन्म दिन्छ त्यो एकदमै साक्षात् रूपमा मिरेकल जस्तै देखेँ है त्यहाँदेखि मात्रै मैले नर्सिङको चाहिँ महत्त्व बुझेँ त्यो एउटा आमा र नानीलाई बचाउनुमा नर्सको कति ठुलो हात छ है अनि त्यसमा त्यो चाहिँ कति इम्पोर्टेन्ट हो लाइफ है सस्टेनको लागि भनेर त्यहाँदेखि बुझेकोदेखि मात्रै मैले नर्सिङको चाहिँ महत्त्व बुझेँ त्यो पछाडिदेखि चाहिँ जो फादरले मलाई भेट्थ्यो भन्थ्यो तिमी त नर्सिङ गर्नु गइछौ किन तिमीले बाटो उयो गर्यो तिमी त युआर अ बर्न टिचर भनेर भन्दाखेरि मैले आन्सर भन्नु सक्थेँ है आई थिङ्क आइम चोजन है म चाहिँ सायद मलाई नर्सै हुनु बोलाएको एन्ड आइ एम भेरी ह्याप्पी भनेर भन्थेँ सबलाई है उत्तर कसरी अब क्या सडनली लाइक अब यो कुरो यहाँ आयो फर्स्ट एन्ड फरमोस्ट गड कल्ड यु टु बिकम अ नन होइन अब त्यहाँदेखिको पछि अब इभन सायद विथ सम हिकअप्स बट पछि जब तपाईँले बुझ्नुभयो क्या द भ्याल्यु अफ अर द ग्रेटनेस अफ बिङ अ नर्स परह्याप्स त्यहाँदेखिको दिस वाज यर कलिङ गड वान्टेड होइन यो कुरोमा त तपाईँ स्योर विश्वास गर्नुहुन्छ कि गड वान्टेड यु टु बी अ नर्स परह्याप्स यु वुड हेभ बिन अ बेटर टिचर होइन बट टिचर सायद दे आर मेनी अदर्स हु क्यान बी होइन बट टु बी अ नर्स अब अहिले तपाईँले कुनै धेरैवटा कुरो म त दबाईको नाम जस्तो लाग्यो अब्स्टेट्रिसियन कुनै अब त्यो हामी वी कुड नट थिङ्क अफ इट होइन बट ह्याट्स अफ टु यु बिकज यस्तो भन्छु म सिस्टर तपाईँलाई जबदेखिको लाइक आई हेभ सिन यु अनेस्टली म पहिला त्यति तपाईँलाई चिन्थिनँ है मेबी लाइक तर आई हेभ सिन यु सिन्स यु केम टु हेड एन्ड अल्सो हो मजाले and I have seen you a happy nurse. That's why I asked you this question. I have seen you a happy nurse. है अनि I have always seen you happy. Thank you. अब है ब्लेसेड आन मेरी जाबेको आशिष अनि सबै अब के भन्छ बेसिकली अब सबैको आशिष है लाइक आई हेभ सिन यु अलवेज ह्याप्पी सिस्टर छुङ्कु भनेपछि तपाईँको खास नाम चाहिँ कार्मेला खास नाम छुङ्कु किनभने आमा बुद्धिस्ट कन्भर्ट हजुर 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 त्यो भएर पछि मात्रै ब्याप्टिजमल नेम जब म क्लास 6 स्ट्यान्डर्डमा थिएँ मैले र दिदीले हामी दुईजनाले सँगै बप्तिस्मा पाएको जबकि सबै हाम्रो फ्यामिली बुद्धिस्ट नै थियो अनि अफिसियली केही इस्युजहरू हुन्छ भनेर मेरो नाम पनि अहिले सिस्टर छुङ्कु अनि कार्मेला चाहिँ वी हेभ एडेड गरेको आई अन्डरस्टुड जस्तै मैले तपाईँलाई सोध्नु आँटेको थिएँ यो क्या ब्याकग्राउन्ड पनि लाइक वर यु क्याथलिक फ्रम द बिगिनिङ यो सोध्नु आँटेको थिएँ आई थट इन द कोर्स अफ टाइम आउँछ भनेर है यो पनि आयो आज चाहिँ आइम रियली स्पिकिङ क्यान्डिड विथ यु है यो पनि आयो ओके तर मैले के भन्दै थिएँ भने अब हाँस्ने कुरा है बिङ स्माइलिङ है र अहिलेको फिलहाल अब यो पनि लास्ट 2 इयर्स भयो होइन सी अबाउट 2 इयर्स बिकज अफ यो अहिलेको महामारी कोभिड है 19 यो भन्दा पनि मलाई त हाँस्नै मन पर्दैन हो बुझ्नुभयो अब हाँसो चाहिँ अहिले भयङ्कर इम्पोर्टेन्ट छ भन्छ आई हर्ड सो मेनी पिपल अब भन्छन् कि डिप्रेसन अरे सो मेनी थिङ्स आर देयर ओके सो लाइक यसमा चाहिँ नि लाइक अब हाँस्नु भयो स्पिरिटेड रहनु भयो है तपाईँलाई धेरै युआर कन्डक्टिङ सो मेनी कोर्सेस होइन आजको दर्शकवृन्दलाई यो पोइन्ट अफ भ्यूबाट भनिदिनुहोस् न यु गट मी हजुर फादर थ्याङ्क यू भेरी मच है तपाईँले मलाई अप्रिसिएट गर्नुभयो अनि अहिलेको यो सिचुएसनमा चाहिँ आफै कन्टेन्टेड हुनु है खुसी रहनु अनि कस्तो प्रकारले खुसी रहनु केमा खुसी रहनु एकदमै जरुरी छ मलाई जस्तो लाग्छ अनि तपाईँलाई थाहा भयो कि भएन है आई डु नट नो तर रिसेन्टली म पनि एकदमै सिम्टोमेटिक थिएँ
म पनि थुप्रै यो कोभिडको लक्षणहरूसँग लडेँ है। अनि म एडमिट पनि भएँ। अनि फिलहाल म जाती छु अनि मलाई एकदमै खुसी लाग्छ कि द्याट ह्याड टु ह्यापन, यो पनि हुनै पर्थ्यो मेरो लागि, सो द्याट म अरूको दुःख राम्रोसँग बुझ्नु सकूँ। जसलाई पनि बिमार हुँदैछ है उसलाई बुझ्नु, जबसम्म मेरो हातमा सुई घोपिँदैन तबसम्म मलाई त्यो सुईको घोचाइको दर्द याद हुँदैन है। त्यस्तै प्रकारले म बिमार भएको चाहिँ, मलाई बिमार हुँदाखेरि चाहिँ एकदमै निराशा थियो है, गाह्रो थियो त्यो सिचुएसनलाई ह्यान्डल गर्नु। तर आज म जाती भएर यसरी भलन्टियरहरूलाई ट्रेनिङ सेसन्सहरू दिँदाखेरि यो टाइमलाई है यो टाइमहरूलाई ह्यान्डल गर्नुको लागि भन्दाखेरि चाहिँ यो जुन चाहिँ तपाईँले भन्दैछ हाँस्नु मतलब टु रिमेन कन्टेन्टेड है, टु रिमेन सेटिस्फाइड, टु रिमेन काम है। कस्तो प्रकारले भन्दाखेरि चाहिँ अहिलेको समयमा हेऱ्यो भने दुःखै दुःख छ, एङ्जाइटी नै एङ्जाइटी, पिरै पिर छ, नेक्स्ट डे को मर्छ आई डु नट नो। तर वाट आई रिफ्लेक्टेड, मैले के रिफ्लेक्ट गरेँ भन्दा म कसरी आज खुसी छु अनि म अरूलाई किन सघाउँछु भन्दाखेरि मेरो एउटै मात्रै पोइन्ट छ फादर, लाखौँ मान्छे मरे है, मिलियन्स अफ पिपल डाइड, थुप्रो मर्ने थियो, मर्यो पनि, अनि त्यो नम्बर्समा म पनि त हुने थिएँ। बट टुडे आइ एम अलाइभ है, आज म चाहिँ जिउँदो छु। अनि मलाई जिउँदो राख्नु भएको परमेश्वरको कुनै त योजना छ है। अनि त्यो योजना चाहिँ मैले खुट्टाएर हेर्दा मैले सोच्दाखेरि चाहिँ आइ एम जस्ट अलाइभ बिकज आई हेभ टु हेल्प अदर्स हु इज इन निड है। आज म पनि त मर्ने थिएँ, त्यो लाखौँ मान्छेको नम्बरमा मेरो पनि नम्बर आउने थियो, तर आज म जीवित छु, आइ एम अलाइभ बिकज somebody needs me है। कसैलाई मेरो खाँचो छ, कसैको लागि म जिउन सक्छु, कसैलाई म सहयोग दिन सक्छु है। यदि मैले है आफूलाई मात्रै नसोचेर अरूको खाँचो अरूको दुःख बुझेँ भने चाहिँ आई क्यान रिमेन ह्याप्पी है, म खुसी रहनु सक्छु, कन्टेन्टेड रहनु सक्छु। अनि आई थिङ्क दिस इज द वान वे, अब आफैलाई है सम्हालेर राख्नु, आफैलाई काम राख्नु, आफैलाई कन्टेन्टेड राख्नु चाहिँ, अरूको खाँचो अरूलाई दुःख पर्दा सघाउनु चाहिँ देयर मस्ट बी मेनी वेज, थुप्रै बाटोहरू होला, तर मैले अपनाएको बाटो चाहिँ यही हो। तपाईँले मजाले क्यान्डिडेट, यो वर्ड मलाई साह्रो आउँदैछ आज, क्यान्डिडेट है भन्नुभयो। इनफ्याक्ट आई न्यू, मलाई याद थियो, आई न्यू इट है। एन्ड समन हु फट, अब म चाहिँ भन्छु अब फट एन्ड सर्भाइभ है। एन्ड एउटा कुरो भयो, यु यर सेल्फ बिङ अ नर्स होइन, यु यर सेल्फ अब मेडिकली ट्रेन्ड पर्सन, अनि धेरैवटा अब अफकोर्स अ नन है, सो मेनी तपाईँलाई धेरैवटा वाट यु कल यु आर सो मेनी पोजिटिभ पर्सपेक्टिभ्स है। तर अब आज भन्न पर्दाखेरि है, अब अरू पर्सन अब लाइक समवन आउटसाइड धेरैहरूले सफर गरिरहेको छ, अब उनीहरूकोमा त्यो दे डोन्ट ह्याभ दोज पोजिटिभ पर्सपेक्टिभ्स होइन। तपाईँले राम्रो भन्नुभयो, लाइक यु आर अलाइभ, इनफ्याक्ट इट्स नट ओन्ली यु, अल अफ अस आर अलाइभ। अब त्यस्तो छ अहिलेको सिचुएसन है। र बाहिरको, अब बाहिर मिन्स जसको चाहिँ त्यो अब लेम्यान पर्सपेक्टिभ भनौँ न होइन, अब उनीहरू बिमार भयो, उनीहरूको घरमा अब एक प्रकारको यो हुन्छ, महल्ला हुन्छ होइन। अब त्यस्तो भएको घरमा तपाईँ के सल्लाह दिनुहुन्छ? विशेष गरेर जो पनि अहिले सङ्क्रमित छन् है, सपोज यो लक्षण हेरेर हामीले समयमै यसको ट्रिटमेन्ट अथवा यसलाई है हामीले उपचारहरू गर्नु पर्यो। विशेष गरेर कुनै पनि सरल लाइक कसैलाई खोकी है, ज्वरो कम्ती मात्रामा अथवा घाँटी दुख्नु, डाइरियाहरू हुँदैछ, केही पनि हुँदैछ, यो त एउटा शारीरिक लक्षण हो। अनि यसलाई हामीले हाम्रो शरीरले पनि धेरैवटा बिमारीहरूलाई रेस्पोन्ड गर्छ, फाइट ब्याक गर्छ है, लड्छ। अनि हामी आफै पनि चङ्गाई हुन सक्छौँ, प्रोभाइडेड मेरोमा मनोबल है, हाम्रो जुन चाहिँ विल पावर छ त्यो चाहिँ हामीले बनाएर कायम राख्नु पर्यो। मलाई आज यस्तो हुँदैछ, अनि धेरैवटा कुराहरूलाई हामीलाई याद पनि हुन्छ फादर। सपोज मलाई ज्वरो आउँदैछ भने कस्तो खालके खाना खानु है, मैले सधैँ जस्तो भात रोटी त खानु भएन, तरल पदार्थहरू खानु पर्यो, जसले गर्दा डाइजेसनमा, पाचकमा मैले सजिलोसँग डाइजेस्ट हुन्छ अनि मेरो बडीको टेम्परेचर कायम राख्छ। यो चाहिँ सबै लक्षणसँग हाम्रो उपचार हुन्छ। तर अहिलेको सिचुएसन हेऱ्यो भने चाहिँ
हामी चाहिँ शारीरिक बिमार भन्दा अथवा शारीरिक लक्षणहरूलाई भन्दाखेरि चाहिँ हाम्रो मानसिक तनाव अथवा मान्छेले जुन चाहिँ मनबाट तनाव बोकिरहेको छ एक्लोपनको। सपोज मेरो छिमेकीमा एकजना सिम्टोमेटिक भयो भने मेरो फ्यामिली पनि त्यहाँ जानु डराउँछ। सपोज मेरो आमा भयो भने बुवालाई पनि गाह्रो हुन्छ है, म पनि केही लक्षणहरू म पो पक्रिन्छु कि भन्ने है। अनि नानीलाई भयो भने आमा बाउलाई भयो नानीहरू, यो ब्लड रिलेसनसिपमा हुँदै पनि है हामीले चाहिँ त्यसलाई अलिकति पार गर्नु पर्यो। प्रोभाइडेड जम्प गर्नु भएन, मेरो आमा बिमार भयो म छेउमा गएर टाँसेर है म उसको सुसार गर्छु, किनभने टाइमले अर्कै कुरा खोज्छ है। प्रिकसन चाहिँ लिनु पर्यो। आमा बिमार होस् चाहे मेरो छरछिमेकी बिमार होस्, मैले उहाँहरूलाई चाहिँ एक्लो बनाउनु चाहिँ भएन। सबभन्दा बिमार अहिलेको टाइममा चाहिँ फादर कोभिड होइन, तर एक्लोपन हुँदैछ, अलुफनेस, हामीले मान्छेलाई टाढो राखेको, छिछि दूर गरेको है। हामी सिन्स हामी भिलेज बेसी गाउँ बस्तीहरूमा गएको कारणले गर्दा हामीलाई थाहा हुन्छ हाम्रोमा समाज छ है, मरौ परौमा हाम्रो समाजको मान्छेहरू डल्लै जमघट भएर हेल्प गर्छ। तर आज एउटा परिवारमा सङ्क्रमित व्यक्ति कोही छ भने रातारात त्यो परिवारलाई नभनिकन पनि बारबेरहरू हुन्छ। अनि त्यो परिवारमा कोही घटना पर्यो भने पनि मर्नेको लास उठाउनेसम्म छैन। यो त एकदम साक्षात भएकै हो है। अनि हाम्रो जुन चाहिँ हेडेनलको कर्मचारीहरू छन् उहाँहरूले यस्तो धेरै केसेसहरू डिल गर्दैछन्। र मलाई चाहिँ मेरो पर्सनली व्यक्तिगत रूपमा मलाई लाग्छ कोभिडलाई भन्दा पनि बेसी हामीले मानसिक तनाव दिँदैछौँ त्यो मान्छेलाई जो सङ्क्रमित छन् है। अनि त्यो परिवारमा जब लास उठाउने मान्छेहरू कोही पनि थिएन, त्यो परिवारमा आमा खस्यो, बाउ खस्यो, अनि 3 जना छोराहरू सुर्ता भएर यति डरलाग्दो उनीहरूलाई एङ्जाइटी भयो। 3 जना पनि पोजिटिभ भएको थियो। समाजकोहरू आयो, बेरबार पर्यो। तर हाम्रो समाजले चाहिँ कस्तो प्रकारले त्यसलाई डिल गर्ने है। समाज चाहिँ मरौपरौको लागि मात्रै होइन, भाँडा धुनु मात्रै होइन नि त है। बिमारी हुँदाखेरि चाहिँ सपोज हामी उसको छेउमा जानु नसके तापनि डिस्टेन्स है, अहिलेको प्रोटोकल्स नियम कानुनहरू सबै मेन्टेन गरेर हामी उहाँहरूसँग सहमति दियौँ, हाम्रो साथ दियौँ भने चाहिँ आधी कोभिड घरमै जाती हुन्छ। र यो हाम्रो आधी कुरा मेडिकली हामी असेसमेन्ट पाउँछौँ, उपचार पनि पाउँछौँ। तर हाम्रो जुन चाहिँ घरदेखि घरेलु प्रकारले सामाजिक प्रकारले कोभिडको माथि जुन चाहिँ हाम्रो मानसिक तनाव छ यसको लागि चाहिँ हामीले फाइट गर्नुपर्छ, लडाइँ गर्नुपर्छ। हामीले यसलाई हाम्रो डरलाई है, हाम्रो यो भुल धारणाहरूलाई जितेर हामीले अरूको सहयोग गऱ्यौँ भने सायद हामीले आधी उपचार हाम्रो घरमै हाम्रो समाजमै हामीले उपचार गर्न सक्छौँ जस्तो लाग्छ फादर। यो तपाईँले एकदमै अहिलेको ह्याप्पनिङ भन्नुभयो। अघि म कहाँ एउटा ठाउँमा हरिदास हट गएको थिएँ हजुर है, त्यहाँ मैले एउटा ठुलो पोस्टर दिएको थिएँ क्या यही विषयमा, हाउ पिपल आर अब क्या बिमारीसँग होइन, एउटा मैले रोटीमा हालेको थिएँ क्या, बिमारीसँग होइन के भन्छ अहिलेको लेटेस्ट बिमारसँग डराउ हो, यो थियो। अब यो तपाईँले एकदमै भन्नुभयो। अब सबैको मनमा इनफ्याक्ट मेरै मनमा पनि छ, अनेस्टली स्पिकिङ हो, मेरै मनमा पनि छ। लाइक एक प्रकारको त्यो प्यानिकी भइहाल्छ नि त हामी है। अब यस्तो भयो भने चाहिँ हामीलाई सडनली अब आई डोन्ट नो त्यो पसी गएको छ कि मेरोमा मात्रै होइन, सबैकोमै पसेको छ सिस्टर होइन, सबैकोमै पसेको छ है। अब यो सिचुएसनमा चाहिँ अब लाइक अब हाउ तपाईँले अब फ्रम यर पोइन्ट अफ भ्यू है, अब हेडेनहरूले त गर्दैछ, एभ्रिवान इज डुइङ क्या, यो जुन चाहिँ माइन्डसेट छ नि बुझ्नुभयो मैले भनेको है। यो माइन्डसेटलाई अलिकति क्या अब एक प्रकारको लाइक टेक इट इजी भन्ने खालको क्या। अब हाउ वुड यु सजेस्ट अब क्या? हजुर फादर, जुन चाहिँ म पनि मैले तपाईँलाई भनिहालेँ है, म पनि थुप्रै लक्षणहरूसँग बिमार थिएँ है। अनि जो डराएनन् है, जसले मलाई एकदमै साथ दिनुभयो, सहमत दिनुभयो, थुप्रैजना भेट्न आए है। अनि इनफ्याक्ट आज यो च्यानल मार्फत भन्नु चाहन्छु अहिलेसम्म उनीहरू कोही पनि बिमार भएको छैन है। अनि यो चाहिँ हाम्रो कोभिड भेट्नुभन्दा पनि अगाडि जुन चाहिँ त्यो मनको डर छ है, त्यसलाई चाहिँ हामीले निकाल्यौँ भने यो बन्धनलाई चाहिँ अब हामीले
तोड्यौँ भने चाहिँ हामीले लास देख्नुदेखि है मरेको खबर सुन्नदेखि हामी टाढो रहन्छौँ। किनभने यो द भेरी फ्याक्ट, यो सत्य कुरा हो कि हामीले मान्छेलाई कोभिडले मरेको मात्रै होइन तर डरले मरेको हो भनेर पनि हामीले धेरैवटा केसेसहरू स्टडीमा गर्न पाएको छौँ है। अक्सिजन स्याचुरेसन वाज अल राइट है, हाम्रो जुन चाहिँ अक्सिजन लेभल मेन्टेन भइरहेको थियो है, तर पनि त्यो पेसेन्टले कोपअप गर्नु सकेन, फाइट गर्नु किन, उसलाई चाहिँ हेर्ने मान्छे भएपछि एउटा हामी सामाजिक प्राणी हो, हामीलाई कसैको सहयोग चाहिन्छ, हामीलाई कसैको मोरल सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विशेष गरी जब अरू सबैले टाढो राखेको हुन्छ त्यो बिमारीलाई, मायादेखि, टचदेखि है, वार्तालापदेखि सँगसँगै एउटा जुन चाहिँ सहानुभूति हामीले एउटा बिमार भएको मान्छेलाई देखाउनु पर्छ, सिम्पथी है, त्यो चाहिँ एकदमै कोभिडको मेडिसिन, भ्याक्सिन्स है अथवा इन्जेक्सन्सहरू भन्दा पनि मूल्यवान छ अहिलेको यो सिचुएसनमा फादर। अनि तपाईँले सोध्नु भएको जस्तो यो जुन चाहिँ फाइट छ हाम्रो है डरको, हामी जुन चाहिँ डरको बन्धनभित्र बसेको छौँ, त्यो डरलाई चाहिँ अब हामीले त्यो बन्धनलाई तोडेर हामी कसैको सहयोग विथ है प्रोटोकल्स, विथ प्रिकसन्स है, हामी कसैसँग जानु सक्यौँ, कसैकोमा हामीले कसैलाई हाम्रो साथ सहानुभूति देखाउन सक्यौँ, सहयोग देखाउन सक्यौँ भने चाहिँ सायद आज है धेरै नै कोभिडबाट मात्र होइन, यो जुन चाहिँ मानसिक तनावबाट, एक्लोपनबाट, डिप्रेसनबाट बाँच्ने छ अनि सायद भोलिको दिन हाम्रो अझै सरल र सहज हुनेछ। एकदमै हौसलादायक कुरा भन्नुभयो। एन्ड तपाईँले भन्दाखेरि के भयो भने बेसिकली इट इज स्ट्याम्प्ड विथ अथोरिटी बिकज यु हेभ अल्सो फट दिस है। इफ आई कल यु कोभिड सर्भाइभर यु वुन्ट माइन्ड होला? नो, नट एट ऑल, आई विल बी भेरी ह्याप्पी। यु आर वन एन्ड यु हेभ सर्भाइभड हैन। अब अर्को कुरोमा तपाईँलाई चाहिँ अब यो जुन चाहिँ ट्रेनिङ प्रणाली छ नि तपाईँहरूले धेरै ठाउँमा दिनुभयो है, हिजो गैरी गाउँमा है, अब तपाईँहरू कहाँ कहाँ जा धेरै ठाउँ गयो, अब लेट्स नट टक अबाउट इट होइन, कालिम्पोङ, सुरुकहरू। अच्छा यो इन क्याप्सुल क्या वाट यो के चाहिँ तपाईँहरूले लाइक प्रशिक्षण चाहिँ कस्तो पाराले दिनुहुन्छ? वाट आर योर टपिक्स आई वुड से? हजुर हजुर, ओके। यो चाहिँ हामीले स्पेसली भलिन्टियर्सहरूको लागि गर्दैछौँ है, जसले चाहिँ कम्मर कसेको छ, म अरूको लागि केही गर्न चाहन्छु अनि कसैले पनि कुनै ज्ञान नभइकन कुनै पाइला त चाल्नु सक्दैन है। जतिकै मेरोमा सेवाको भावना होस्, प्रेमको भावना होस् है, सहानुभूति होस्, तर मेरोमा ज्ञान छैन भने कसले पनि कसैको लागि केही गर्न सक्दैन। र यो हामीले एउटा सानो बिउ छर्न चाहेको हो है हेड एन्ड हल टिमले चाहिँ, र हाम्रो यो बिउ छराइमा है अरूहरूलाई एउटा हजुर प्रोत्साहन र यो जागरुकता भनौँ न है, ट्रेनिङ प्रोसेसमा हामी विशेष गरेर 3 जनाले, साथसाथै कालिम्पोङमा पनि हाम्रो टिम छ, कालिम्पोङले पनि गर्दै नै छन् है हाम्रो एब्सेन्सहरूमा। र विशेष गरी हाम्रो फादर पल डिरेक्टरले चाहिँ यो भाइरस के हो है अनि यसको कतिवटा भेरिएन्ट हुन्छ, यसले ह्युमन बडीमा कस्तो प्रकारले असर गर्छ, यसको क्रम है, यसको कामहरू के छ, भित्र पसेपछि यसले के गर्छ, के नोक्सान गर्छ, यो कसरी भित्र मान्छेको शरीरमा आएपछि यसको प्रतिक्रियाहरू के हुन् है, यसमा फादरले डिल गर्नुहुन्छ। अनि म चाहिँ सेकेन्ड सेसन मोस्टली लिन्छु। यसमा चाहिँ कोभिड हुँदाखेरि हाम्रो घरेलु उपचार के हुनसक्छ अनि एज अ भलिन्टियर, किनभने यो स्पेसली ट्रेनिङ चाहिँ भलिन्टियर्सहरूको लागि हो र एउटा स्वयंसेवक भएर चाहिँ मैले चाहिँ आफ्नो ख्याल कसरी राख्ने, मेरो लाइफस्टाइल कस्तो हुनुपर्ने अनि मैले सहयोग दिँदाखेरि मेरो कामहरू के हो, मेरो कर्तव्यहरू के हो। ट्रिटमेन्ट सँगसँगै म प्रिभेन्सनको क्लासेसहरू गर्छु है। सँगसँगैमा हाम्रो फादर जन केनेडीले चाहिँ अहिलेको सोसियो साइकोलोजिकल इस्युजहरूसँग डिल गर्नुहुन्छ है। अहिले चाहिँ कोभिडले गर्दाखेरि चाहिँ मान्छेलाई मानसिक तनाव है, मान्छे कस्तो प्रकारले कहाँ गइरहेको छ, कस्तो प्रकारको जीवन जिरहेको छ अनि अगर हाम्रो लाइफ चाहिँ एकदमै नकारात्मकपट्टि छ है, हामीले केही कुराहरू
प्रडक्टिभ हुनु सकेको छैनौँ। हामी दिनदिनै हामी एक्लोपनको शिकार भइरहेका छौँ, मदपानको शिकार भइरहेछौँ, सोसियल मिडियाजहरूको अथवा यो इलेक्ट्रोनिक ग्याजेट्सहरूको शिकार भइरहेछौँ। यसबाट हामी आफैलाई कसरी निकाल्ने है, योसँग हामी कसरी फाइट गर्ने, म कुरा गर्छु हाम्रो शारीरिक है, हाम्रो शरीरमा कति क्षमता हुनुपर्छ, कसरी लड्ने त्यसमा। अनि फादरले चाहिँ साइकोलोजिकल है इस्युजहरू, सोसियल अनि साइकोलोजिकल इस्युजहरूसँग डिल गर्नुहुन्छ। अनि योसँग कसरी लड्ने अनि आफ्नो जीवन कसरी प्रोडक्टिभ बनाउने, सार्थक स्वच्छ अनि स्वास्थ्य बनाउने भनेर हामी भोलिन्टियर्सहरूलाई यही विषयहरूमा ट्रेनिङ दिइरहेका छौँ। जुन चाहिँ अति नै अनिवार्य, फेरि तपाईँहरूको यो एनक्याप्सुलेसनमा सबै कुरा आयो नि त। मलाई यो चाहिँ मन पर्यो है। विशेष गरिकन अब डिजिटल फिल्ड भन्दाखेरि मलाई झडक आइहाल्छ, समाउ आई हेपन टु कम अन्डर एट जनर है। त्यसै कारणले गर्दाखेरि म यो प्रश्न, मेरो एउटा लास्ट प्रश्नै थियो यो, मेरो लास्ट प्रश्नै थियो यो चाहिँ कि अब अहिले के भएको छ भने बेसिकली द्याट्स नट, अब अहिलेको फिलिङै छ हामी रियालिटी है, वास्तविकतामा हुँदा हुँदै पनि हाम्रो जीवनकाल प्रणाली चाहिँ भर्चुअली के भन्छ हामीले बिताउनु परिरहेछ होइन। टक अबाउट स्कुल, मेरो फर्स्ट इयरको स्टुडेन्ट सेकेन्ड इयर पुग्यो अनरै दिएछन् हो, 11 को स्टुडेन्ट 12 पुग्यो अनरै दिएछन्। तर भर्चुअली चाहिँ अब देखेछ, भर्चुअल एभ्रिथिङ इज भर्चुअल, सो मच सो इभन बाइङ एन्ड सेलिङ बिजनेस इज अल्सो भर्चुअल है। अब एउटा जोकै भनिदिउँ न, जोक रियालिटी। अब मान्छेहरू प्रायः जस्तो अफिसमा है सधैँ त्यो मास लेख्नु है फोनमा गर्छ। फादर मास्टर आइफोन कसरी दिनु भन्दा म पनि गुगल पे गर न भनिदिन्छु। अब अहिले त्यस्तो भइसकेको छ अब क्या। सो अब म हिजो मेरो भाइ फादर क्रिस्पिनसँग पनि कुरा गर्दा क्या, फादर भाइ कस्तो अब मास्टर आइफोन पनि गुगल पेमा। अब आई मिन आइम जस्ट सेइङ, अब यस्तो वर्ल्डमा छ नि त है। अब यसरी तपाईँ र म बसेर यसरी बात मार्यौँ नि, यो त लग्जरी आज त। आई वुड से दिस इज अ लग्जरी है। पहिला सर मान्छेलाई भेट्नु अब भेटिबस्थ्यौँ हो, तर अब अहिले त कसैसँग भेटेर यसरी आधी घन्टा बोल्नु पाउनु चाहिँ अब इट्स लाइक अ लग्जरी हो। अब यस्तोमा चाहिँ तपाईँले है, अब तपाईँको पहिलाको एज अ टिचरको यो निकाल्नुहोस्, त्यो टोपी पहिर्नुहोस् क्या, एज अ टिचरको पहिर्नुहोस्। अब अहिले नर्सको टोपी निकाल्नुहोस् है। सो अहिलेको युवा पिँढी, अहिलेको स्टुडेन्ट है, अहिले सबैलाई क्या लाइक अब यो सिचुएसनमा भए तापनि लाइक हाउ डु यु कोप अनि हाउ डु यु लाइक अब क्या मलाई भन्नु चाहे चाहिँ मिसिङ द मार्क भन्छ नि, मार्क चाहिँ त्यो जुन चाहिँ उयो छ नि फोकस चाहिँ अब नहराउनु। किनभने मैले यसो याद गरेँ तपाईँहरूले मोस्ट अफ द तपाईँहरूको अटेन्डिजहरू ट्रेनिङतिर मैले प्रायः जस्तो युथ देखेँ है। द्याट्स माई अब्जर्भेसन। प्रायः जस्तो म फोटोहरू हेरिबस्छु है, आजको पनि हाल्नु पऱ्यो अब होइन, वाट एभर है। तर युथ देख्छु नि त म, युथ देख्छु, स्टुडेन्ट देख्छु। सो लाइक उनीहरूलाई यो अलिकति गाइड दिनु क्या, डोन्ट गेट टु मच मिक्स्ड अप बिट्विन भर्चुअल वर्ल्ड एन्ड रियलिस्टिक वर्ल्ड एन्ड अल क्या। त्यो बुझ्नुभयो तपाईँले। यो चाहिँ मेरो लास्ट क्वेसन हो सिस्टर। आई नो तपाईँको अरू काम पनि छ है, यो सबै दर्शकवृन्दलाई नै भनिदिनुहोस् न त। हजुर, अनि लास्ट आन्सर है मेरोबाट पनि फादरलाई, हाम्रो जुन चाहिँ भर्चुअल वर्ल्ड अनि रियलिस्टिक वर्ल्ड छ है, त्यसमा चाहिँ अहिले हाम्रो युथहरूलाई सँगसँगै नानीहरूलाई पनि मेरो यही मेसेज छ कि टु ब्रिङ ब्यालेन्स बिट्विन दिस टु इज भेरी भेरी इम्पोर्टेन्ट है। हामीले नानीहरूलाई पहिला मोबाइल नचलाउनु, छुनु पनि दिन्थ्यौँ न, तर अहिले हामीले साक्षात् रूपमा किनेर दिनु पनि पर्दैछ, किनभने सबै क्लासेसहरू नानीहरूको त्यसमै हुन्छन्। अनि जो आमा बाबाहरूले है फोकस छन् अथवा गार्जियनहरू यो पढाइ विषय लिएर, एजुकेसन विषय लिएर, क्लासेसहरू अनलाइन क्लासेसहरू लिएर उनीहरू जानकारी भएको आमा बाबाहरू छन्, उनीहरूले सायद मलाई लाग्छ धेरै नै ब्यालेन्स लिएको छन्। तर ओन्ली प्रब्लम अब हामीले हाम्रो मनमा चाहिँ जे छ अहिलेको यो सिचुएसनमा, आफू अनपढै भए पनि हामी छोराछोरीहरूलाई पढाउन चाहन्छौँ है, पढाउँदैछु पनि है, पढाइ पनि रहेको छौँ। तर हामीले त्यो गार्जियन र नानीहरूको बिचमा चाहिँ धेरै ग्यापहरू पाएको छौँ। लाइक
एकपल्ट मोबाइल किनेर दिएपछि नानीले जे गरे पनि भयो, जस्तो गरे पनि भयो, जसरी चलाए पनि भयो। अनि नानीहरूले पनि दे टेक इट फर ग्रान्टेड कि मेरो पेरेन्ट्सलाई थाहा छैन, मेरो बाबा र आमाले त टेकटेके फोन चलाउँछ, एन्ड्रोइड फोन चलाउनु जान्दैन, सो मैले जे चलाउँदा पनि हुन्छ, जसरी चलाउँदा पनि हुन्छ, जति बेला चलाउँदा पनि हुन्छ। यो हाम्रो नानीहरूको टाउकोबाट चाहिँ निकाल्नु पर्यो है। इट इज द पेरेन्ट्स है जसले चाहिँ यो कुरा फेसिलिटी उनीहरूलाई दियो है। अनि कहिले पनि हामीलाई जे पनि कुरा फेसिलिटिज भनौँ या कुनै पनि लाभदायक कुरा दिएको छ, यसलाई चाहिँ हामीले टेकन फर ग्रान्टेड गर्नु भएन, अब्युज गर्नु भएन है यसको। अनि मोबाइल चाहिँ अब अहिलेको हाम्रो नानीहरूको लागि चाहिँ एउटा खेलाउना नै हो है, एनी टाइम एभ्री टाइम। अनि यो मोबाइल फोनले चाहिँ स्पेसली अहिलेको टाइममा धेरै नै हानिहरू पुर्याइरहेको छ। सोसियल मिडियाजहरू नानीहरूले कति बेला कसरी है कुन समय चलाउनु नजानेर, विशेष गरेर मलाई दुईवटा कुरा भन्नु मन लाग्यो। एउटा हो नोमोफोबिया है, जो चाहिँ अब हामी चाहिँ यो मोबाइल चाहिँ यति साह्रो हामीलाई डियर टु मी हो, एभ्री टाइम इट हेज टु बी विथ मी, मेरो गोजीमा हुनैपर्छ, मेरो हातमा हुनैपर्छ, इट सुड नट बी लेफ्ट समवेयर है। अब म मोबाइल घरमा छोरी पठाएँ, अलिक माथि आए म फर्केर जानै पर्छ, आई हेभ टु गेट इट है। आई हेभ द्याट फियर कि विदाउट मोबाइल मेरो केही पनि हुँदैन। मलाई यति ठुलो फोबिया छ कि एकछिन चार्जमा लगाएको बेला पनि मलाई घरिघरि त्यो हेर्नुपर्छ है। आई कान्ट डु एनिथिङ विदाउट मोबाइल। तर यस्तो चाहिँ होइन है, मोबाइल बिना पनि हामी धेरै कामहरू गर्न सक्छौँ अनि हामी धेरै नै सक्षम हुन सक्छौँ। तर यो मोबाइलले चाहिँ हामीलाई पक्रेर राख्नु चाहिँ भएन है। विदाउट मोबाइल पनि म धेरै कुराहरू गर्न सक्छु, धेरै कुरा मेरोमा एक्सेसिबिलिटी हुन्छ। अनि यो नोमोफोबिया चाहिँ इट्स नट ओन्ली विथ द चिल्ड्रेन है, यो त हामी ठुलोहरूमा पनि छँदैछ। अनि यसले हामीलाई यति ठुलो ग्रिप गरेको छ, वी हेभ फरगटन आवर रुट, कि हामी मोबाइल नै सब कुछ हो है। मेरो के अरे हर कुरा बिहान उठेकोदेखि सुतेकोसम्म, इभन अब नाइटहरूतिर पनि आई डोन्ट लिभ इट समवेयर है। हामीलाई भनेको छ कि हामी सबैले प्राय सबलाई ठुलो सानो सबैलाई थाहा छ कि यहाँबाट चाहिँ ठुलो अब एमिसन्स हुन्छ, रेडिएसन हुन्छ है। सुत्दाखेरि अथवा कुनै पनि समय काम गर्दा यसलाई डिस्टेन्समा राख्नुपर्छ। बट आई डोन्ट थिङ्क सो एनीबडी अप्ट फर इट। कसैले पनि अप्ट गर्दैन कि यो चाहिँ म टेबलमै राख्छु अथवा म सुतेको बेलामा बेडदेखि टाढो। यो जुन चाहिँ फोबिया छ, फियर अफ बिङ अवे है, डिस्टेन्सिङ फ्रम मोबाइल, यो चाहिँ अब हामीले कस्तो प्रकारले हुन्छ, एक दिनमा हुँदैन होला, तर बिस्तारै बिस्तारै हामीले कल्टिभेट गर्नु पर्यो कि मोबाइलबाट होइन तर आफ्नोबाट पनि, आफ्नो क्षमताबाट पनि, आफ्नो प्रतिभाबाट पनि जे हुनसक्छ हामीले गर्नु सक्नु पर्यो। अर्को चाहिँ हो हाम्रो ठुलो मान्छेहरू त प्राय याद भएन, तर सेन्ससमा हेऱ्यो भने चाहिँ यङ्स्टर्स आर भेरी भेरी ब्याडली अफेक्टेड बाई ब्लू लाइट इफेक्ट है। अहिले जुन चाहिँ ब्लू लाइट इफेक्टको कुरा हुँदैछ, यसले चाहिँ अब हाम्रो यङ नानीहरूको चाहिँ राति आमा बाबाले दिएन भने ब्ल्याङ्केटभित्र सुतेर हेर्ने है, अथवा अहिले नानीहरूलाई एकदमै इन्डिपेन्डेन्स चाहिन्छ, फाल्टो रुम चाहिन्छ, त्यसमा पनि लाइट अन छ भने आमा र बाउले सोध्छ, त्यही कारण लाइट अफ गरेर मोबाइलको लाइट अन गरेर मुभिज, पिक्चर्स एन्ड एनी एप्स द्याट आइ एम युजिङ है, त्यो मोबाइलको लाइटले चाहिँ हाम्रो आँखामा, ब्रेनमा धेरै धक्का पुर्याइसकेको छ। स्पेसली आँखामा भन्दा हाम्रो रेटिनल प्रब्लम हुन्छ, ड्यामेज हुन्छ है। सो मोबाइल नहुँदाखेरि पनि हाम्रो संसार चलि नै रहेको थियो। अनि अहिले चाहिँ अब मोबाइल इज इन्डिस्पेन्सेबल भन्नै सक्दैनौँ है फादर, यति डरलाग्दो इम्पोर्टेन्ट भएको छ, तर इट इज नट है, यो चाहिँ इन्डिस्पेन्सेबल होइन। मोबाइल बिना जे काम हामीले गर्नु सक्छौँ आफ्नै प्रतिभाले, आफ्नै क्षमताले हामीले गर्नु पर्यो। अनि मोबाइललाई चाहिँ अब हामीले के अरे यति साह्रो अट्याचमेन्टमा चाहिँ राख्नु चाहिँ अब हाम्रो स्वास्थ्यको लागि, हाम्रो सोसियल लाइफ, फ्यामिलीको लाइफमा पनि है। आमा बाबा नानीहरू सबैजना खाना खानु आएको हुन्छ, तर एभ्री वान विल बी एट देयर ओन मिरर है, आफ्नो आफ्नै ऐना हेरेर बसेको हुन्छ, विच इज क्रिएटिङ अ भेरी ब्याड इन्भाइरोमेन्ट अमङ द लभड वान्स है। त्यो वाननेस सँगै भएर पनि एक्लै हुनु चाहिँ यो मोबाइलले हामीलाई बाध्य गराएको छ है। त्यो सबै कुराहरू रियलाइज गऱ्यौँ भने चाहिँ सायद भर्चुअल एन्ड रियलिस्टिक लाइफमा चाहिँ धेरै नै ब्यालेन्स आउनु सक्छ, मलाई त्यस्तो लाग्छ। यसको इफेक्टहरू त धेरै नै छन्, बट यो दुईटा चाहिँ लेटेस्ट जस्तो लाग्छ फादर मलाई है। तपाईँले भने मैले नि लास्ट क्वेसन भनेको थिएँ, तपाईँले पनि लास्ट आन्सर भन्नुभएको थियो है, तर लास्ट क्वेसन पनि फाइनल पेनल्टी नै थियो, लास्ट आन्सर पनि पेनल्टी नै थियो। पेनल्टी यति मजाले भन्नुभयो तपाईँले क्या, यति मजाले भन्नुभयो। एउटा कुरो मलाई ढक्क इट केम टु मी क्या, यो चाहिँ मेरो अब्जर्भेसन, अब
अब्जर्भेसन पनि होइन क्या, हामी चाहिँ अब कोभिड भन्दा चाहिँ 6 गजको दूरी अरे हो है, हजुर। सोसियल अस्ट्रासाइजेसन टु सम एक्सटेन्ट। हजुर अन्त त्यो मोबाइल जसले चाहिँ हामीलाई कोभिड भन्दा पनि डर लाग्दो रेडिएसन दिन्छ त्यसलाई चाहिँ दुइटै गोजीमा, एउटा पनि होइन पो त हजुर है, एउटा पनि होइन, 2टा 3टा है। अब कसैको कामैले गर्दाखेरि हुन्छ, अब हुनु पनि मेरो 2टा छ काम, फेरि म पनि त्यस्तै हुन्छ, अहिले उहाँ छ भने गोजीमा हात पसिहाल्छ हजुर है। हजुर यति राम्रो भन्नुभएपछि र थ्याङ्क यू सो मच। मेरो यति एउटा ठुलो अभिलाषा छ दर्शकवृन्दलाई है, कि यो कुरोलाई अब अहिले यही हेर्दैछ र नानीहरूले हेर्दैछ भने नि मुख खुम्चेर जान्छ, मलाई या चाहिँ टिभी छोडेर जान्छ, किनभने हामीलाई भन्दैछ त भनेर कि, बट दिस इज रियालिटी। र तपाईँलाई धेरै धेरै धन्यवाद सिस्टर, थ्याङ्क यू भेरी मच। मे गड ब्लेस यु इन अल यर अन्डर्स, तपाईँले जे गर्नुहुँदैछ गड ब्लेस यु थ्याङ्क यू एन्ड किप मी इन यर प्रेयर्स स्योर एन्ड बी अस्योर्ड अफ माइन्ड। थ्याङ्क यू फादर थ्याङ्क यू सो र मच दर्शकवृन्द तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँले आज समय दिनुभयो र हाम्रो यो प्रोग्रामको विषयमा क्रिया प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeeling.com, हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति, अनि मेरो वाट्सएप नम्बर छ 9641872925। र सबैलाई स्टे सेफ, अब स्टे होम त भन्नु पनि भएन, अब खै बाहिर त निक्लिनु पऱ्यो, स्टे सेफ कोभिड सँगसँगै स्टे सेफ फ्रम मोबाइल रेडिएसन टु। थ्याङ्क यू, गड ब्लेस यु। थ्याङ्क यू फादर